हाँ ल सुन है त्योहरू बन्द गर्छ अब ल हामीहरूको अब क्वेसन नम्बर कति हुन्छ त 70 हैन ल ध्यान दिएर सुन है क्वेसन नम्बर 70 ल क्वेसन नम्बर 17 मा हेर त के दिएको छ एउटा तालिका छ जसमा के छ त फरक फरक खगोलीय पिण्डको जसमा तिमीहरूलाई आकाशीय पिण्डमा तिमीहरूलाई एबीसी गरेर जम्मा तीनवटा के त फरक फरक गुरुत्व प्रवेग दिएको छ त्योहरू बन्द गर सबैजना अब ल जस्तै एउटा छ ए एउटा छ हाम्रो बी र एउटा छ सी यो के हो त हाम्रो आकाशीय पिण्डहरू छ यो के हो त हाम्रो आकाशीय ल र यसका के त गुरुत्व प्रवेग दिएको छ के दिएको छ त गुरुत्व प्रवेग एक गुरुत्व प्रवेग कति छ भन त एक गुरुत्व प्रवेग कति छ 25 मीटर पर सेकेंड स्क्वायर बी को 9.8 मीटर पर सेकेंड स्क्वायर अनि सी को 8.67 मीटर पर सेकेंड ल ल यो फरक फरक आकाशीय पिण्डको दिएको छ तिमीहरूलाई थाहा छ यो पिण्ड यो हाम्रो गुरुत्व प्रवेग हो के को त बृहस्पतिको यो पृथ्वीको र यो चन्द्रमाको अब तिमीहरूलाई यसमा के गरेको छ त सुन ध्यान रे यसमा केही क्वेसन सोधेको छ के को आधारमा त यो टेबलको आधारमा गुरुत्व प्रवेग त दिएको छ जसमा हेर त तीनवटै आकाशीय पिण्डहरू मध्ये कुन चाहिँ वस्तु उचाल्न सजिलो हुन्छ तीनवटामा हामीले कुनमा वस्तुलाई उचाल्नमा सजिलो हुन्छ जसको गुरुत्व प्रवेग सबभन्दा कम हुन्छ कि बढी भन्छ र किन भनेको छ तीनवटै आकाशीय पिण्डहरू मध्ये कुन चाहिँमा वस्तु उचाल्न सजिलो हुन्छ अब कहूँ तो सबसे बेसी वस्तु को उठाने में तीनों में ए बी सी में से कौन में सजिला होते उठाने में 25 में गुरुत्व प्रवेग के मान बेसी है तो बेसी मन होने के मतलब गुरुत्व बल बेसी भेले कि कम भेले बेसी भेले जगह में गुरुत्व बल बेसी रही तो उछाले में सजिला होते कि कठिनाई होते सजिला होते जना एना बुझू न जना बृहस्पति पृथ्वी में तो गुरुत्व प्रवेग के मान कथी तो 9.8 है ना तो अगर बृहस्पति ई तो मान के चलू ए बी सी देने एक में मान के चलू तो 25 मीटर पर सेकेंड स्क्वायर मतलब कहे कर फेले कि कोनो वस्तु प्रत्येक सेकेंड में 25 मीटर पर सेकेंड के गति से गति में परिवर्तन करते अबे है एक तो गुरुत्व बल तो बेसी है तो जकर गुरुत्व बल बेसी रही तो उठाने में तो गाढ़ा होते कि सजिलो होते गाढ़ा होते है ना एक मतलब सबसे सजिला का सी में यहाँ चन्द्रमा नभने डाइरेक्ट एबीसी भनेको छ त हामीले के भन्नुपर्छ तीनवटै आकाशीय पिण्डहरू मध्ये सी मा के लेख्छौँ त हामी ए बी दिएको छ कि हो 1 दिएको छ यसको 1 मा हेर्दै एन्सर कति हुन्छ ए केटीहरू है तिमीहरू त्योहरूलाई बन्द गर त 3 वटै के त आकाशीय पिण्डहरू मध्ये कुनमा त एबीसी भनिरहेछ त सी मा वस्तुलाई उचाल्न हैन उचाल्न के हुन्छ त सजिलो अब सी मा किन सजिलो भयो अब तिमीलाई क्वेसन पनि सोध्छ किन सजिलो हुन्छ कारण दिनको लागि भन्छ त्यसमा गुरुत्व प्रवेगको मान के छ त गुरुत्व प्रवेग कम हुनुको मतलब के छ त गुरुत्व बलको मान बी र सी को तुलनामा के होला त कम होला किनभने बी र ए र बी को तुलना हैन ए र बी को तुलनामा सी को गुरुत्व प्रवेग कम भएको त्यस आकाशीय पिण्डमा गुरुत्व अर्थात वस्तु सजिलो ल गुरुत्व प्रवेग कम भन्नुको मतलब के हो त गुरुत्व बलको मान कम हुनु हो
आ गुरुत्व बल कम मतलब कम फोर्स से तनते कि मतलब कथी त जल्दी से जल्दी अपना सब ओकरा उचाइल सकै छी। ल अब यसको दुईमा दिएको दुईको क्वेसन के छ त्यो कुरा हामीलाई बुझ्नुपर्छ। अहिले फोन आयो होइन, अहिले फोन आउँथ्यो भने महा समस्या हुन्थ्यो त ल हेर त यसको अझै क्वेसन छ, तिमीहरू अलि जवाब दिने प्रयास गर्ने। 3वटै आकाशीय पिण्डमा एउटै उचाइबाट कुनै वस्तुलाई खसालियो भने कुन आकाशीय पिण्डमा वस्तु सबभन्दा छिटो खस्छ? अहि तीनों में से सबसे जल्दी कुन में खस्दै सक्यो त? ए वालामा, किनकि यसको गुरुत्व प्रवेग के छ त 25 मिटर पर सेकेन्ड स्क्वायर छ। त 25 मिटर पर सेकेन्ड स्क्वायर भन्नु कति त्यो यस आकाशीय पिण्डमा भने एमा जब हामी कुनै वस्तुलाई खसाल्छौँ नि त प्रत्येक सेकेन्डमा त्यसले कतिको दरले त 25 मिटर पर सेकेन्ड गतिमा परिवर्तन गर्दै तल झर्छ। त्यस कारणले गर्दा सबभन्दा छिटो कहाँ त? एमा। त हामी लेख्न सक्छौँ के त 3वटै आकाशीय पिण्डहरूमा एउटै उचाइबाट हैन 3वटै आकाशीय पिण्डमा 3वटै आकाशीय पिण्डमा के दिएको छ? एउटै उचाइबाट खसाल्दा ए आकाशीय पिण्डमा वस्तु छिटो खस्छ किनभने ए वस्तुलाई स्वतन्त्र रूपले छोड्दा बिरसीको तुलनामा प्रत्येक सेकेन्डमा वस्तु बढी गतिमा परिवर्तन गर्दै तल खस्छ। अर्थात 25 मीटर पर सेकेंड गति में परिवर्तन गर्दै तल खस्छ। यसले 1 सेकेन्डमा 9.8 मिटर पर सेकेन्डको गतिमा परिवर्तन गर्दै खस्छ। यसमा 1.67, तर यो दुवैको तुलनामा जब हामी त्यस्तै उचाइबाट खसाल्छौँ भने यसले 25 मिटर पर सेकेन्ड गतिमा परिवर्तन गर्दै तल खस्छ। त्यस कारणले गर्दा ए मा सबभन्दा छिटो खस्छ। कुरा बुझ्नु भएको हैन? ल त यो थियो हामीहरूको क्वेसन नम्बर 70 हैन। अब हामीहरू क्वेसन नम्बर 71 मा जान्छौँ। क्वेसन नम्बर 71 अलि उता घुस्किहाल त। ल सुन है, क्वेसन नम्बर 71 के भयो तिमीलाई? नहीं सारली तो नहीं कोनो बात है। फिर तो क्वेश्चन नंबर 71 में के भन्छ वस्तु को तौल भूमध्य रेखा भन्दा ध्रुवीय में बढी हुनुको दुईवटा कारण लेख्नुहोस्। यसमा हिसाब पनि छ र एउटा कारण क्वेश्चन पनि छ, ठीक छ? त बरु यसलाई म कारण क्वेश्चन यहाँ लेखिदिन्छु, हिसाब मेटाएर लेखिदिनु। कुरा बुझ्यो? ल अब क्वेश्चन नम्बर कति छ त हामीहरूको? 71 यहाँ देखिरहेछ होला। त यसको फर्स्ट पार्ट भयो हाम्रो। फर्स्ट पार्टमा यहाँ भनेको छ हैन, कुनै वस्तुको तौल भूमध्य भन्दा
ध्रुवमा बढी हुनुको दुईवटा कारण भन्छ हैन। तिमीहरूलाई थाहा छ ध्रुवीय क्षेत्रमा के हुन्छ त आरको मान कम हुन्छ, जस कारणले गर्दा त्यहाँ जीको भेल्यु के हुन्छ त बढी हुन्छ। कुरा बुझेको छैन? ध्रुवीय क्षेत्रमा कुनै वस्तुको तौल बढी हुने कारण यस प्रकार ल एक मा के लेख्न त ध्रुवीय क्षेत्रमा पृथ्वीको अर्धव्यास भूमध्य भन्दा आर को मान के हुन्छ त भूमध्य भन्दा कम हुन्छ। त्यस्तै ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेग भूमध्य भन्दा बढी हुनु अर्थात यो देखिरहेको छैन होला यहाँ यतिसम्म देखाइरहेछ यो देखिरहेको छैन 2 पोइन्ट अर्थात W डाइ के प्रोपोर्सनल टु J लेख्न पाइन्छ। यो होला यसलाई मेटाउन त पानी लिएर आएछ मेटाउन कति कहलिए तो हम लिखबो करी तो मेटेबो नहीं कर सब कहीं कहीं मात्र पानी लगा तो बहुत राम्रो वाला पानी ल्याएको छैन है ए फर्स्ट वाला छ त्यही भएर त्यो कल वाला पानी जुन छ नि त सुरुवातमा त्यहाँको पानी अलिक के हुन्छ त गन्धिलो त्यो त्यत्रो जुन कल यो चल्छ नि यो एउटै कल त्यही भएर त्यो पानी राम्रो आइहाल्छ। अब मेटाउ न पछि लेखिदिनु तिमीहरू कुरा बुझ्यो अहिले छोड ल। यसमा एउटा हिसाब गर्नु छ यदि पृथ्वीको सतहमा जी को मान दिएको छ र पृथ्वीको सतहभन्दा कति उचाइमा जी को मान यति हुन्छ हिसाब गर्नको लागि भन्छ। मतलब एच निकाल्नु पर्ने हुन्छ। यो क्वेसन तिमीहरूलाई सोधेको छ 2080 सालको गण्डकी प्रदेशमा। यस्तो क्वेसन धेरैलाई गाह्रो भइरहेको हुन्छ कुरा बुझ्यो। अब यसमा के दिएको छैन त हाम्रो पृथ्वीको पिण्ड त दिएको छैन नि त पिण्ड नदिएको अवस्थामा फर्मुला हाम्रो जुन छ त्यो हामी लगाउँछौँ पिण्ड नदिएको अवस्थावाला फर्मुला लगाउँछौँ ठिक छ ल। अब तिमीहरू लेखाउने अब क्वेसन नम्बर 71 को जुन छ नि क्वेसन नम्बर 71 को सेकेन्ड पार्ट ल यहाँबाट हेर्दै जाए पृथ्वीको सतहमा गुरुत्व पृथ्वीको सतहमा गुरुत्व प्रवेगलाई हामी जी मान्छौँ कति छ त हाम्रो 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ ठिक छ। त्यसपछि के दिएको छ त कति उचाइमा 2.5 हुन्छ ल। 2.5 मिटर पर सेकेन्ड स्क्वायर के भयो भन त एक उचाइ होइन उचाइमा गुरुत्व प्रवेग जी डेस होइन उचाइमा के त गुरुत्व प्रवेग दिएको छ हामीलाई कति दिएको छ जी डेस मानिदिनु अढाई दिएको छ 2.5 मिटर पर सेकेन्ड स्क्वायर। यसरी बुझ मानु कि एउटा यो के हो त हाम्रो पृथ्वी हो ठिक छ ल। पृथ्वीको यो सतह छ त पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर ठिक छ। अब भन्छ कि कति उचाइ मानु कि यो कति उचाइमा जी को मान 2.5 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो छ क्वेसन भन्नुको अर्थ कति उचाइमा यो निकाल्नु पर्ने हो उचाइ निकाल्नु पर्ने हुन्छ हामीलाई कुरा बुझ्यो। क्वेसन आर को मान त दिएको होला नि पृथ्वीमा
मास पनि दिएको छ यहाँ, मास पनि दिएको छ भन्नुको अर्थ हामीले त तल दिएको छ भेल्यु मास र रेडियस दिइहालेको छ, त हामी gm/r + s को होल स्क्वायर लगाउँछौँ। त पृथ्वीको पिण्ड दिइहालेको छ, पृथ्वीको पिण्ड कति दिएको छ हेर्दा 6 × 6 को पृथ्वीको पिण्ड यहाँबाट 6 × 10 को पावर 24, 6 × 10 को पावर 24 यति केजी छ र यसको अर्धव्यास पनि दिएको छ। अर्धव्यास के मान्छौँ त हामीहरू आर दिएको छ 6400 किलोमिटर, ठिक छ। त्यसलाई हामी 6.4 × 10 को पावर 6 मिटर पनि गर्न सक्छौँ। यदि त्यस्तो काम लाग्छ भने हामी यसैलाई के गर्न सक्छौँ त 64 + 5 वटा 0 यति पनि लेख्न सक्छौँ। कहिलेकाहीँ हामीलाई यस्तो हिसाबमा डाइरेक्टली हामी यो पनि लगाउन सक्छौँ। कुरा बुझ्यो? त अब हामीलाई के निकाल्नु छ त उचाइ निकाल्नु छ। के निकाल्नु छ त उचाइ h = 8। कुरा बुझ्यो बुझेन? क्वेसन त बुझ्यो होला, क्वेसन बुझेछ कि बुझेको छैन? यो हाम्रो सतहमा गुरुत्व प्रवेगको मान दिएको छ, सतहमा दिएको छ g = 9.8 मिटर/सेकेन्ड²। हाइट निकाल्नु छ, ठिक छ। हाइट निकाल्नु छ। आर को मान हामीलाई 6400 दिएको छ। आर को भ्यालु कति दिएको छ त 6400 किलोमिटर। यो हाम्रो आर दिएको छ। ल अब ध्यान दिएर सुने त सूत्र अनुसार तिमीहरूलाई थाहा छ, यहाँ अलि बुझ्नुपर्छ सूत्र। यहाँ त के त मास दिएको अवस्थामा फर्मुला के हुन्छ g' बराबर तिमीहरू पढेछ याद छ gm/r + h को होल स्क्वायर। यही पढेछ नि। अब म क्यालकुलेटर राख्नुपर्ने हुन्छ। यो त हामीले दिएकै छ नि, यो वाला भ्यालु त दिएको छ नि, g' वाला भ्यालु दिएको छ। कति दिएछ भने त 2.5 = g को भ्यालु कति हुन्छ 6.67 × 10 को पावर -11 यम भयो 6 × 10 को पावर 24 बट्टा। ल यहाँ अलि ध्यान दिएर सुने। अब आर को भ्यालु कति लिने हामी 64 मा कतिवटा 0 त यसरी यो वाला लेख्न पनि पाइन्छ, तर हामी यही लेखिदेऊ नत्र ठिकै छ। यही वाला लेखौँ न, त्यस्तो काम लाग्छ भने हामी पछि चेन्ज गरौँ। यो 6.4 × 10 को पावर 6 प्लस यसको के भयो त होल स्क्वायर। यसको ठाउँमा हामी यति छोडिदिएछौँ, ठिक छ। अब ध्यान दिएर सुने, एकदम इम्पोर्टेन्ट छ। अब यहाँ ध्यान दिएर सुन। यहाँ धेरै विद्यार्थीहरू यहाँबाट फँसिहाल्छ। अब के गरौँ अब तिमीहरू a + b को होल स्क्वायर लगाउँछौ त हिसाब यत्रो ठुलो भइहाल्छ। कुरा बुझ्यो नि? तिमीहरू अब यो a + b को होल स्क्वायर लगाएपछि हिसाब यत्रो ठुलो भइहाल्छ। त्यही भएर यसमा के गर्ने त अब हामीलाई लजिक लगाउनु पर्ने हुन्छ। अब यसलाई बरु योसँग यसलाई गुणा गर, ठिक छ, र यसलाई पनि स्क्वायर बनाउने प्रयास गर्छौँ हामी, ठिक छ। 2.5 सुन 2.5 छ नि = पहिले दुवैलाई गुणा गर्दा कति आउँछ 6.67 × 6 गर्न 16 किन चिल्लाते ई वाला करूँ वो छोड़ू ना ई करूँ ना ई एते के गुणे एते करूँ ऊपर 7 × 6 40.02 आउँछ कति आउँछ ल 40.02 आ 10 को पावर कति छ 24 बाट 24 माइनस के गर्ने त 11 ठीक छ। यो त्यस्ताको त्यस्तै 13 आइहाल्छ, यो त्यस्ताको त्यस्तै लेखौँ। तलको मेटाऊ अब हेर गर्ने के तिमीहरू हेर। अब हामी यसलाई हामी यहाँ लेख अब यहाँबाट हिसाबले यहाँ लेख्ने सुन यसलाई यसमा यो त पुरैको होल स्क्वायर छ नि यो 2.5 छ 2.5 को मतलब के हुन्छ त 25 5 0.5 को है ऐदुनको गुणा कदली कितना गुणा कभी स्क्वायर में ही ल यहाँ हेर यति गुणे त्यति लेख्न पहिले यति गुणे त्यति लेख्न पाइन्छ नि यसको तल के भयो 1 हुन्छ। यहाँ हामी यो पहिले लेखौँ त 25 2.5 इन्टु 6.4 इन्टु 10 को पावर 6 प्लस h को होल स्क्वायर एक गुणे यति कति हुन्छ यो 40.02 हैन 40 पॉइंट कति भयो त हाम्रो 02 10 पर कति थियो 10 को पावर 13 यति त लेख्न पाइन्छ नि लेख्न पाइन्छ कि पाइँदैन भन्नु। अब यो 2.5 जुन छ नि
यसलाई यसरी लेख्न सकिन्छ 2.5लाई 0.5 को स्क्वायर गर्न पाइन्छ कि पाइँदैन? कहिले त 0.5 को स्क्वायर कति आयो त्यो 0.5 आयो अलरेडी कति छ त 0.25 आइहाल्छ। 2.5 लाई रुटमा राख्दा कति आउँछ? कति आउँछ? 2.5 करियो न। नहीं होगी। ठीक है रूट 2.5 गर्न आउँदैन तिमीहरूलाई? कि मैले रूट में धऽ के निकालै छियै। 8 होगी देखियो नाम निकालो 80 पे। ओ कते आइल खै 1.5 आइरहेको छ 5.25 है ना। कहाँ छ यसको रूट? यो छ रूट है ना। यो कहाँ दबाई रहेछ? दवाई नहीं है। कहाँ दबाई है? वो दिखाई नहीं दवाई मात्र। छोड़ यस्तो गर बरु कते आइल से कहू त हाँ कते आइल रूटमा धेरै त उनी एकरा रूटमा कते आइल 1.5 1.5.8 ल 1.58 आयो 6.4 इंटू 10⁻6 प्लस एच। अब यो आयो त यसको स्क्वायर थियो। अब यो सबैको स्क्वायर गर्न पाइन्छ कि पाइँदैन भन् त? बरु यस्तो हुँदैन बरु यसलाई सजिलो बनाउनको लागि 5 यसलाई उता लगिहाल्दा धेरै गाह्रो भइहाल्छ भन्नु। यो जुन छ नि यसलाई हामी उता लगिहालौँ ठिक छ डिभाइडमा त कति भइहाल्छ भन् त? यो भइहाल्छ 6.4 इंटू 10⁻6 प्लस एच यसको होल स्क्वायर आयो बट्टामा गइहाल्छ हैन। 40.02 गुणे 10⁻ कति छ त 13 अब बट्टा 2.5 गर्न पाइन्छ नि। अब स्क्वायर एउटै रहिहाल्यो कुडीको यसलाई गरिहाल्दा कति आउँछ 6.4 गुणे 10⁻6 एच यसको स्क्वायर 16.008 त 16 लिइहाल्नु 00 त हाम्रो 16.00 आयो नि त 16 लिइहाल्नु ठिक छ। 16 इंटू 10⁻ कति छ त 10⁻ हाम्रो 13 आयो। अब के गर्ने छ ध्यान दिएर 10⁻13 छैन त अब हामीलाई यो त स्क्वायरमा छ यसलाई पनि स्क्वायर बनाउनु पर्छ। तपाईँ स्क्वायर क्यान्सल हुन्छ कुरा बुझ्दैन? यो त स्क्वायरमा छ नि यसलाई पनि हामी के गर्ने त स्क्वायर बनाउनु। त यो 4 को अब यसलाई हामी के गर्छौँ भने यसलाई स्क्वायर बनाउनको लागि त जोरामा रहनु पर्यो कि बिजोरामा भन्छ? जोरामा रहनु पर्यो नि। केमा रहनु पर्यो त? जोरामा रहनु पर्यो हैन। जोरामा रहनुको लागि यसलाई बरु 12 गरिदिउँ हामी त 12 गरिदिन्छु त यहाँ के आयो त 160 भइहाल्छ। कुरा बुझ्यो कि बुझेन तिमीहरू? यो भइहाल्छ 160 इंटू 10⁻ कति भइहाल्छ त 12 हुन्छ। त यो 6.4 इंटू 10⁻6 प्लस एच स्क्वायर अब यसलाई 160 लाई रुटमा त कति आउँछ 160 लाई 12.6 आयो इंटू 10⁻ कति गर्न सकिन्छ 6 गर्न पाइन्छ कि पाइँदैन भन् त? यसको स्क्वायर गर्न पाइन्छ कि पाइँदैन? कुरा बुझ्यो नि? एकर एत्ते स्क्वायर त होतै न। अब 12 है त 10⁻6 के पावर 2 होतै कि नहीं होतै? तो एकरो स्क्वायर भ गए एकरो स्क्वायर लिख सकै छी नहीं लिख सकै छी? अब के हुन्छ त यो स्क्वायर कैंसिल हुन्छ तो 6.4 इंटू 10⁻6 प्लस एच बराबर 12.64 इंटू 10⁻ कति भयो त 6। अब हेर अब हामी के हामीलाई यसको भ्यालु निकाल्नु छ तो एच इक्वल टू यता कति छ त 12.64 गुणे 10⁻ कति छ त 6 माइनस यो त माइनस भइहाल्छ उता गएपछि के हुँदैन माइनस 6.4 गुणे 10⁻ कति हुन्छ त 6। अब एच इक्वल टू अब हेर त 10⁻6 कमन आइहाल्छ यसमा पनि 10⁻6 छ यसमा पनि 10⁻6 छ यहाँ कति 12.6 माइनस 6.4 कति भयो भन् त 12.6 बाट 6.4 घटाउ कति आउँछ में से घटाउनु कति अब 6 में से 4.2 अब कि 6.2 6 10 पर कति भयो त 6 इसको मतलब इसको ऊंचाई यति भयो
पूरा बुझे कोई केना बनेली से बुझलिए एक बार समझाए पड़ते ईजी है लेकिन मतलब हम की कैलिए तो अहाँके दुनू तरह स्क्वायर बनाबे चाहलिए तब ने स्क्वायर स्क्वायर कही मतलब ए प्लस बी के होल स्क्वायर के फॉलो नहीं लगाबे के दिमाग लगे स्क्वायर केना हटाब इससे दिमाग लगाबे के तब ना हिसाब इजी बनते तो स्क्वायर हटाबे के चक्कर में एते कैलिए एते बुझू अहाँ सब लो इसको मतलब यति ऊंचाइमा गुरुत्व प्रवेग कति हुन्छ त 2.5 मीटर पर सेकेन्ड स्क्वायर हुन्छ यसको ऊंचाइ यति भएपछि भयो भौगोली त मिटा दै छी लेखिहाल्ने नि टाइम लाग्छ अहिले भेजिदिन्छु म मेटाउ त आउन मेटाउन फटाक चाहिँ यो सोधेको क्वेसन थियो होइन 2 मार्क यो 3 मार्कको थियो 1 मार्कको त्यो थियो त्यसमा कहाँ मेटाइरहेछ राम्रोसँग कहाँ छ मेटाउनु छिटो छिटो मेटाऊ यो 72 नम्बरको सजिलो वाला क्वेसन छ एकदम सीधा क्वेसन छ जस्तै यो अलिक टेढियाएको थियो हैन अलि यो सीधा छ बात बुझिहाल्छ तिमी बेसी कहिले हाल्नु ल ठिकै छ क्वेश्चन नंबर अलि इजी छ त्यो पनि बहुत हैं हाँ एक यो खत्म भएपछि म गरिदिन्छु 3-4वटा मात्रै बाँकी 3वटा बाँकी छ यो त सजिलैसँग भइहाल्छ ल यो पढ्ने जुन क्वेश्चन छ क्वेश्चन नंबर 72 नि यो पनि 2080 सालमा सोधेको क्वेश्चन हो लुम्बिनी प्रदेशमा क्वेश्चन नंबर 72 ल क्वेश्चन नंबर 72 में हेर्दा के दिएछ यो सोधेको छ 2080 सालको लुम्बिनी प्रदेशमा सोधेको क्वेश्चन होइन 2080 साल लुम्बिनी प्रदेशमा सोधेको क्वेश्चन हो अब यसलाई हेर यो पनि हाम्रो के हो त हिसाबै हो तर सजिलो हिसाब हो यो हेर दुईटा वस्तु दिएछ ए र बी ठीक छ एउटा वस्तु छ ए र एउटा वस्तु छ बी अब यो दुईटा वस्तुको के भनेको छ त यिनीहरूको सेन्ट्रल डिस्टेन्स दिएछ 600 मिटर कति दिएछ त यसको सेन्ट्रल डिस्टेन्स दिएको छ 600 मिटर ठीक छ र एउटा वस्तुको पिन कति छ त एउटा वस्तुको पिन छ कति 2500 एउटाको छ 4000 एउटाको छ के त एउटाको छ 2500 केजी अरु उल्टी एउटा 2500 छैन 2500 एउटा 4000 छ अलि फिगर गल्ती दिइहालेको छ अलि ठुलो हुनु पर्यो नि 4000 वाला त बढी ठुलो हुनु पर्यो नि हैन फिगर यसमा अलि गल्ती दिएको छ 4000 भनेको त ठुलो हुनु पर्यो नि कि 25000 छ 25000 थियो कहाँ गयो 2500 छ 25000 छ नि ठिकै छ यो अलि ठुलो बनाइदियो यो कति छ त 4000 ठीक छ यो भयो हाम्रो ए यो भयो बी ल अब तिमीहरूलाई भन्छ फर्स्ट टर्ममा के भनेको छ त ए र बी बीचको गुरुत्वाकर्षण बल पत्ता लगाउनु पर्छ यो इजी छ एकदम इजी छ हैन पहिलो वस्तु ए को पिण्ड ए वस्तुको पिण्ड कति दिएको छ त हाम्रो m1 मानिहाल्नु यो भयो हाम्रो कति त 2500 केजी र बी वस्तुको 4000 छ नि यो कति छ त 4000 केजी त्यसपछि केन्द्रीय दूरी
केंद्रीय सर आप चाहे तो सिस्टम करो तो चलता है आए फिर तो सर चलता है कहिए लेट सकेला सवेरे चला उन्होंने सवेरे सब दिन में कर अहाँ से तो बहुत निक सबसे निक आयल रहे छी सब पीएम जाए तो पीएम तो आए रोज माते हेड कर रहा है कहियो कहियो ए दीपेंद्र सर गाड़ी चलो डिपेंडर सर आए रात आने तक आए रोज मैं आऊँ छु नहीं मैं आऊँ छु 6:10 मिनट हम सोचले चेक की हाँ तो अहाँ सबके बाद हम अबै छी सब प्रार्थना से पहिने लेकिन अबै छै तऽ याद राखब प्रार्थना से पहिले अबै छै लबै एति भइ सके छै ने तऽ अब हुन्छ ए र के त बी बीच होइन बी बीच को गुरुत्वाकर्षण बल F इक्वल टू वाट है ना के हुन्छ त F इक्वल टू हाम्रो हुन्छ जी m1 m2 बटा डी स्क्वायर यो एकदम सजिलो छ 6.67 इंटू 10 को माइनस 11 एउटा छ हाम्रो 2500 अर्को छ 4000 बट्टा कति थियो 600 को होल स्क्वायर ल अब कति हुन्छ गर्दा एना करू न 6.67 गुने 10 पर कते हो त -11 है एकरा एना क दियो 25 गुने 4 करू त 100 भ गेल है न आ 3 आई 5 1 2 3 4 5 कहाँ दाएँ से 1 2 3 4 5 6 7 10 पर 7 डायरेक्ट भयो देखो तो सब गुना करू त ऐ के गुना करू कते हो उतने होते कि लगी 25 चौका 100 आ 100 आ 3 2 5 5 2 7 टा भयो ठीक है ल यो भेल छ 8 वटा 1 2 3 4 5 आ 25 7 वटा हुन्छ कसरी तिमी 25 से गुने 40,000 कर दिए छोला 40,000 कर दिए पछि तिमी 4 वटा जीरो दिहाल्छ आई वो आएछ 6 36 में 4 वटा जीरो ल ठिकै छ अब म काटिदिन्छु किन त्यत्रो जाम गर्नुको लागि तलको लागि गर्दा कति छ 1 2 3 4 1 2 3 4 आयो ठीक छ अब 6.67 आ गुने 10 को पावर कति छ त -11 छ आयो तो दुईटा जीरो भयो नि दुईटा जीरो भनेको 10 पावर +2 तो यहाँ भइहाल्छ +2 आ बट्टा कति त 36 एते भगा एते कर तो कते हो गयो 6.67 इंटू 10 अथी बट्टा 36 कते हो गयो 0.18 है ना 0.1852 आ 10 को पावर माइनस कति थियो त 11 सरी यो -9 हुन्छ नि त हामीलाई त एक अंक पछि पोइन्ट लेख्दा अलि राम्रो हुन्छ हैन त हामी के लेख्छौँ अब यो पोइन्ट लेख्दा लाग्छ 1.852 इंटू 10 को पावर कतिवटा अंक उता लगेछ हामी उता लगेछु नि कता लगेछु राइटमा त राइटमा लाग्नुको मतलब 10 पावर माइनस कतिवटा अंक लगेछु एउटा त अझै एउटा माइनस हुन्छ त अझै माइनस हुनुको मतलब कति 10 पावर 8 कि 10 कुरा बुझेन -9 थियो अब माइनस एउटा अझै भयो त -10 भयो नि यत्रो न्युटन एन्सर कुरा बुझ्यो -10 हुन्छ यसमा कति दिएको छ -9 नै दिएको छ यसमा कसरी गरेर दियो मिलाउ त कुनै ठाउँमा मिस्टेक छ कि यसलाई भाग गर्दाखेरि कति आयो 0 पोइन्ट आयो मात्रै कि 0.000 आयो थियो यो दुवैलाई भाग गर्न कति आउँछ ए ठीक भन्यो यहाँ त 1 2 3 4 वटा जीरो गर्छ नि त कतिवटा जीरो बाँकी छ त 3 वटा बाँकी छ नि ठिकै छ 3 वटा बाँकी भन्नुको मतलब कति भयो त यो भयो -8 अनि माइनस 8 त -8 एउटा माइनस अझै भयो त कति भयो त -9 ठिकै छ अलि मिस्टेक भयो थियो 3 वटा जीरो थियो बाँकी नि ल यसमा एउटा यो बनिहाल्यो अर्को पनि दिएको छ यसमा यदि वस्तु ए पृथ्वी को सतह में यति गुरुत्व प्रवेग लाग्छ भने पृथ्वी को सतहबाट कति उचाइमा गुरुत्व प्रवेगको मान यति हुन्छ फेरि त्यस्तै आयो कति उचाइमा सोधेको छ तर यहाँ के दिएको छैन थाहा छ
पिंड दिएको छैन त पिंड नदिएको अवस्थामा फेरि हाम्रो फर्मुला छ जी डैश बराबर जी टाइम्स आर बाई आर प्लस एसको होल स्क्वायर। ल यसलाई मेटाऊँ मेटाऊ त एकजना हो त त्यो कपड़ा लिएर मेटाऊ छिटो छिटो मेटाऊ अलि छिटो छिटो नहीं लिखने से नहीं लिख ली तिमीहरूको लेख्नमा बढी ध्यान हुन्छ सुरुमा बोलो घरे नहीं लिखे पड़ो आई हिसाब छ इजी है बोलो त कथी ल अब त्यसैमा एउटा अझै हिसाब छ 72 को 2 मा हेर त ल हो क्याल्कुलेसनमा कहीं हुँदैन त्यत्रो छैन कहीं ल एउटा छ यदि ए वस्तु एक पृथ्वीको सतहमा के छ त एउटा यो मानौँ कि यो पृथ्वी हो ठीक छ ल यो वस्तु ए वस्तु हो त ए वस्तुको यहाँ ए वस्तुको पृथ्वीको सतहमा ए को हैन ए को गुरुत्व प्रवेग यसको सतहमा कति छ त 9.8 मीटर पर सेकेन्ड स्क्वायर हैन त कति उचाइमा हैन कति के भयो कसले गर्छ छोडिदिउ कति खै त कति उचाइमा यसको प्रवेग कति भनेको छ त कति उचाइमा गुरुत्व प्रवेगको मान 4 यहाँ दिएको छ जी डैश को मतलब 4 मीटर पर सेकेन्ड स्क्वायर कति उचाइमा गुरुत्व प्रवेग 4 मीटर पर सेकेन्ड स्क्वायर हुन्छ उचाइ सोधिरहेको छ जबकि यसमा के दिएको छैन त यसमा पृथ्वीको पिण्ड दिएको छैन त म कहाँ गइहालेँ हाँ ठिकै छ पृथ्वीको पिण्ड दिएको छैन यसको मतलब अब हामीलाई के सूत्र लगाउनु पर्छ र यहाँबाट त पृथ्वीको सतहमा गुरुत्व प्रवेग जी बराबर कति भइहाल्छ त 9.8 मीटर पर सेकेन्ड स्क्वायर दिएको छ त्यसपछि उचाइमा गुरुत्व प्रवेगको मान दिएको छ ए कहाँ ध्यान छ उचाइमा गुरुत्व प्रवेगको मान कति छ भन्न 4 मीटर पर सेकेन्ड स्क्वायर डट लिएर म त आएछ त्यसमा हेर्दा छ उचाइमा गुरुत्व प्रवेगको मान दिएको छ रेडियसको मान दिएको छ कि छैन यसमा त रेडियस पनि दिएको छैन रेडियस था रेडियस पनि दिएको छैन रेडियस तर दिनुपर्ने हुन्छ हामी मानिदिउँ रेडियस हैन तर हिसाबमा रेडियस दिनुपर्ने हुन्छ हुँदैन होला अर्धव्यास आर बराबर 6400 के त किलोमीटर तो 64 इंटू 1000 3 4 2 3 4 5 है नै तर यो हिसाबमा दिनुपर्ने हुन्थ्यो है यो हिसाबमा दिनुपर्ने हुन्छ दिएको त छैन तर दिनुपर्ने हुन्थ्यो अब यम वाला है यम वालामा बनाऊ कि बिना यम वाला बनाऊ त्यो अलिक गाह्रो लागिरहेछ किनकि आर को मान पनि दिएको छैन यसको मतलब यसलाई छुटेको छ कि के कसो आर त दिनुपर्ने हुन्थ्यो नि किनकि हामीलाई फर्मुलामा त आर चाहियो कि चाहिएन हामी के गरौँ यसलाई म बिना आर वालामा बनाइदिन्छु एन्सर नमिल्न पनि सक्छ कुरा बुझेको बुझेन ल ठिकै छ यहाँबाट हेर त ए उचाइमा गुरुत्व प्रवेग सूत्र अनुसार हामी के पढ्छौँ सूत्र अपना सब कथी पढ्ने छ कहू त जभिता यम नहीं देने रहे सुन न यम नदिएको अवस्थामा के पर्छ तिमीहरू जी डैश बराबर आर बाई आर प्लस एस को होल स्क्वायर यही पढेको छ नि त यो कति छ हामीहरूको दिएको छ कति त 4 यो दिएको छ 4
अनि जी को मान 9.8, आर को मान 6.4 इंटू 10 को पावर 6 यसलाई गर्न सकिन्छ हैन यत्रो मिटर बट्टा 6.4 गुणे 10 पावर 6 आ प्लस एच को त एच छ एच को होल स्क्वायर यो हिसाबमा अझै क्याल्कुलेसनमा अलि दिमाग यताउता हुन्छ कुरा बुझ्यो बुझेन। अब गर्ने के थाहा छ यसलाई छुट्टै स्क्वायर गरिदियो यसलाई छुट्टै स्क्वायर गरिदियो जेना ऊपर में लिखल एते के स्क्वायर एते होल स्क्वायर लिखल त प्लस एकर स्क्वायर प्लस बट्टा एकर स्क्वायर नहीं कर सकै छी नहीं कर सकै छी जेना कतौ लिखल रहे है a बाय b के होल स्क्वायर तेकरा a स्क्वायर बट्टा b स्क्वायर नहीं लिख सकै छी त लिख सकै छी न। त अब म के गर्छु 4 बराबर 9.8 है ना यो 6.4 गुने 10 को पावर कति छ त 6 यसको के त छुट्टै स्क्वायर यसको छुट्टै स्क्वायर आ तलको छुट्टै स्क्वायर यस्तो किन गरेको छु हेर त। अब म यसलाई यससँग गुणा गर्छु यसलाई योसँग गुणा गरिदिन्छु ठीक छ। त अब कति भइहाल्छ त हाम्रो 4 यो 4 इंटू 6.4 गुणे 10 पावर 6 प्लस एच यसको स्क्वायर बट्टा चलिए बराबर यो 9.8 आयो त डाइरेक्ट स्क्वायर छैन इंटू 6.4 10 पावर 6 यसको स्क्वायर यति त लेख्न पाइन्छ नि यसलाई योसँग गुणा गरेको अनि यसलाई योसँग यो दुवै स्क्वायरमा थियो हैन। अब हेर त यसलाई हुनको लागि यसको 2 को स्क्वायर गरेर पनि हामी गर्न सक्छौं तर यसलाई म उतै पठाइदिन्छु यसलाई म उता पठाउन सक्छु नि 4 लाई त पहिले गुणा गरिदिन्छु ल यस्तो त 6.4 गुणे 10 पावर कति छ त 6 आ प्लस एच यो होल स्क्वायरमा गइहाल्यो बराबर। अब ध्यान दे सुने अब 9.8 बट्टा 4 यो 4 यता आइहाल्यो बट्टामा कुरा बुझ्यो आ यो भइहाल्छ हाम्रो यसको स्क्वायर गर्दा 6.4 को स्क्वायर कति आउँछ 40.96 आ 10 को पावर 12 लेख्न पाइन्छ नि किनकि यसको स्क्वायर यति भयो यसको स्क्वायर यति भयो। अब यो दुवैलाई भाग गरिदियो 6.4 गुणे 10 पावर 6 प्लस एच को होल स्क्वायर हेर म किन यसलाई स्क्वायरमा राखेको छु थाहा छ उता स्क्वायर गरेर म दुवैलाई हटाउने विचार गर्छु त्यही भएर त 9.4 बट्टा 9.8 बट्टा 4 कति आयो 2.45 इंटू 40 है ना इंटू एकैचोटि 40 गरिदियो गुणा गर त 40 बाट जति आयो त्यसले 40 लाई गुणा गर्दा 40.96 लाई कति आउँछ देखिरहेछौ त हेर्नु देखिरहेछ योहरू देखिरहेछ यो देखाइरहेछ नि हो ठिकै छ यो दुवैलाई गुणा गरेर 4 ले भाग कति आयो 100.352 आ 10 को पावर 12। अब के गर्ने यहाँ दिमाग लगाउनु पर्छ यो यसलाई रुटमा राख्दाखेरि 10 पॉइंट समथिङ त आउँछ यसको मतलब यो 10 को पॉइंट केही को स्क्वायर होला आ यो कति को स्क्वायर होला त 10 पावर 6 को स्क्वायर होला हैन 10 पावर 6 को हामी यहाँ पनि गर्न सक्थ्यौ एकैचोटि हामी यहाँ पनि गर्न सक्थ्यौ किनकि यो अलरेडी स्क्वायरमा छँदैछ यो अलरेडी स्क्वायरमा छँदैछ नि यो त स्क्वायरमा छँदै थियो यसलाई भाग गरेर त्यसैलाई बरु हामी रुटमा राख्थ्यौं त्यहाँ पनि भइहाल्थ्यो नहीं वही बात यते त स्क्वायर में हेबे करे एकरो ऐसे भाग क के कति कहीं सब के कहीं स्क्वायर करके काट देते तो ये होते अब गुना कर तो कोनो बात नहीं कहूँ तो कहते तो ई भगल यहाँ के 6.4 गुने 10 पावर 6 प्लस एच एक होल स्क्वायर आ एते के रूट में रखो आउ तो 10 पावर 6 के स्क्वायर हेबे करे तो 10 पॉइंट समथिंग आए कते अभी देखो तो कते आ रहा है 10.01 आ 10 के पावर यो भइहाल छ 6 यो दुवै को स्क्वायर एकैचोटि में लेख्न पाइन्छ कि पाइदैन एते बराबर एते लिख सकै छी न कहू न नहीं लिख सकै छी एते बराबर एते लिख सकै छी न केला लिख सकै छी से बुझली न देखियो एकरा हम स्क्वायर स्क्वायर हटाबे के लागि एते कहि रहल छी त आबी त हटि गेलै स्क्वायर स्क्वायर त आब कते बचले सकौ त तरी 6.4 इंटू 10 के पावर 6 आई प्लस एच आ एक तरी बचले 10.01 इंटू 10 के पावर 6 भेलै आब एच कई तय रह दै छै एकरा ओइमे से घटा दै छी त कति हुन्छ त एच बराबर 10.01 गुने 10 के पावर 6 माइनस 6.4 गुने 10 के पावर 6
घटाइयो तो कते हो गयो 10.01 में से घटा दियो 6.4 आ 10 के पावर 6 10 पर 6 दूर कते हो गयो 3.61 आ 10 के पावर 6 मीटर है ना यो एन्सर तिमीहरूलाई भनेको छु नि एन्सर मिल्न पनि सक्दैन यसमा एन्सर मिलेको छैन ठिकै छ मिलिहालेछ 3. कति छ 602 छ 3.61 आयो फरक पर्दैन हैन अलि पोइन्टले त फरक पर्दैन भन्नुको कति उचाइमा 4 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ त यति उचाइमा हुन्छ कुरा बुझ्यो यो कसरी बनाएको छ त्यो कुरा तिमीहरू बुझेको हुँदैन बुझेछ नि हामी लास्टमा लेख्न सक्छौँ h = 3.62 × 10⁻6 मिटर यति उचाइमा प्रवेग कति हुन्छ त 4 मिटर पर सेकेन्ड स्क्वायर यो एकदम अलि यच निकाल्नु पर्दा के हुन्छ त विद्यार्थीलाई अलि ओड लागिरहेको हुन्छ धेरै हामीलाई हल गर्नुपर्ने हुन्छ कुरा बुझ्यो ल अब हाम्रो लास्ट हैन सेकेन्ड लास्टमा छ हो दुईटा हिसाबै छ दुवै लास्टवाला हिसाब इजी छ उता कलि गाह्रो छ भइहाल्यो मेटाउ त नै खेल छिटो लेख्छ छिटो मेटाऊ न फटाक से मेटाऊ हल अलि पुरा बुझ्यो आफ्नै मनले गर्दिन तबसम्म हुँदैन मेटाऊ अलि राम्रोसँग ऊपर से मेटाए मर्छ अलि हिसाबमा के थियो त अलि खुलाएको थिएन अब रेडियस को मान अब दिएको छैन त पिन वालामा बनाउने कि बिना पिन वाला बनाउने त अलि गाह्रो भइरहेको थियो नि एमर के मेटा रद हुआ भयो मेटाओ चश्मा कहाँ का चश्मा वो 2 सेकेंड के रहे कतई नहीं था उन्हें भेटबो नहीं करना चश्मा पहनने वाले लो भाई क्वेश्चन नंबर 73 है तो क्वेश्चन नंबर 73 ध्यान में सुनिए क्वेश्चन नंबर 73 को सल्यूशन क्वेश्चन लेखाओ तो तिमीहरू टेन्सन लिएको छैन लेखाओ त यहाँबाट क्वेश्चन ए र बी को ए को पिन र बी को पिन लेखाउन ए वस्तुको कति छ 6 × 10 को पावर 24 kg बी वस्तु को पिन यो त पृथ्वीको पिन जस्तै हैन यो 400 kg त्यसपछि ए यो यस्तो छ क्वेशन गुरुत्वबल निकाल्नु पर्ने छ यसमा गुरुत्वबल पत्ता लगाउनु गुरुत्वाकर्षण बल सोधेको छ m1 m2 भनेको छ यो अर्धव्यास दिएको छ ठिकै छ दिएको चित्र दिएको छ हामीलाई पृथ्वी छ यसलाई m1 m2 नभन्ने यस्तो छ हेर यो पृथ्वी छ ठीक छ अब यो पृथ्वीको यसलाई ए मानेको छ हैन यो यसलाई के मानेको छ त ए र यसलाई मानेको छ एउटा वस्तु छ यहाँ कति केजी को त 400 केजी को ठीक छ 400 केजी को वस्तु छ र यो यसको रेडियस दिएको छ 64 छैन 6400 किलोमिटर अब भन्छ कि अब यो एउटा वस्तु भनेको हाम्रो यो भयो पृथ्वी र अर्को वस्तु हाम्रो ए छ पृथ्वीको कुरा गरेको छ जसको पिण्ड दिएको 6 × 10 कति त 24 kg अब भन्छ ए र यो वस्तु कुन वस्तु हो त बी वस्तु त यहाँ हामी m1 m2 मानेर पनि निकाल्न सक्छौँ अथवा क्यापिटल m स्मल m मान्दा पनि पुग्छ यहाँ हामी क्यापिटल m माने हाम्रो एउटा ठुलो वस्तु छैन एउटा सानो वस्तु छ त्यही भएर क्यापिटल m मान्दाखेरि हुन्छ अर्धव्यास दिएको छ अर्धव्यास r बराबर कति 64 छ नि यसलाई हामी 6.4 × 10⁻6 मिटर गर्न पाउँछौँ एकैचोटि मिटरमा लाग्दाखेरि
तो ए र बी बीच को ए र बी बीच को के त गुरुत्वाकर्षण बल F इक्वल टू वाट। यहाँ हामी सूत्र लगाउन सक्छौँ सब सूत्र अनुसार के लगाउने यहाँ F इक्वल टू G/m/r²। कुरा बुझ्यो हामी m1 m2 मान्दा पनि गलत हुँदैन किनकि भेल्यु त त्यही हुन्थ्यो नि। यहाँ तिमीहरू जी को भेल्यु पनि लेख्न सक्छौ 6.67 × 10⁻11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। कुरा बुझ्यो त कति भइहाल्छ भन त अब क्यालकुलेटर ल्याउ त 6.67 × 10⁻11 आयो भइहाल्छ 6 × 10⁻24 आयो छ हाम्रो 400 बट्टा 6.4 × 10⁻, कति छ त 6 यसको स्क्वायर। यो दुवैलाई गुणा गर्दा कति आउँछ 40.02 × 10⁻24 - 11 आ गुण्य 4 × 10⁻, कति हुन्छ त 2। यसलाई स्क्वायर गर्दाखेरि 40.96 गुण्य 10⁻6 दूना 12 तो F इक्वल टू भइहाल्छ यो दुवैलाई गुणा गर्दा कति आउँछ 40.02 गुणे कति त 4 कति आयो 4 चौका 16 160 4 दूना 8 160.08 आयो हो ठीक भनिदियो 160.08 गुणे 10⁻24 बाट 11 गयो त 13 हैन 13 + 2 कति भयो त 15 हैन यो भयो हाम्रो 40.96 आ 10⁻, कति छ त 12 हैन के भन्छ। अब यो दुवैलाई भाग गर्दा कति आउँछ 160/08 जुन आएको थियो नि काट दिन्छु के हाली काटे वाला काम नहीं काटब जते आए रही है ना उतने बराबर खींच के डायरेक्ट उस 3.90 9 × 10⁻, कति छ 15 माथि थियो हैन त 15 बाट 12 घटाइदिन्छु हामी कति आउँछ त 3 F इक्वल टू हाम्रो 3.90 गुणे 10⁻, कति आयो त कति त 3 80 न्यूटन आंसर। यो हाम्रो आंसर हो आएछ नि त्यो आंसर कहाँ छ टेन्सन नै छैन त्यो आंसर ठिकै छ यसमा दिएछ त्यसमा मतलब डाइरेक्टै अंकमा दिएको छ हैन। यसलाई 300 आई के बाद 990 के बाद कोनो अंक नहीं छल 90 के बाद 8 छल 8 हैं 90 के बाद 8 छल कि से कहूँ 9082 ठीक है एन्सर जुन दिएछ नि 3वटा अंक लिएछ त्यसले फरक परिदिने गल्ती छैन। यसलाई हामी यसरी पनि लेख्न सक्छौं अब दिमाग लगाऊ त यहाँ पावर कति 3 छ हैन त 3 छ त यो 3वटा गइहाल्छ 0 पॉइंट पछि यहाँ छ नि 1 2 3 यदि हामी 1000 ले गुणा गरिदियो त यो 3908 भइहाल्छ के हुँदैन भन त एकरामा चाहिँ 1000 से गुणा गरिदेबै त यो 3908 न्यूटन इतनो पे आंसर लिखबे तैयो इतनो पे लिखबे तो ठीक है रहते बुझलिए वो गलती नहीं है बट वो अब किताब में कुछ वही प्रकार से देना है। इसको मतलब कति गुरुत्व बल तानी रहेछ पृथ्वीले त 3908 न्यूटन न्यूटनले गुरुत्व बलले तानिरहेछ 3908 न्यूटनले। ल यो थियो हाम्रो यो थियो 8 नम्बरको हैन यसमा एउटा अझै बाँकी छ। अब छ बी लाई वस्तु ए को सतहबाट कति उचाइमा गुरुत्व प्रयोगको मान यति होला फेरि उचाइ सोधिदियो फेरि उचाइ सोधिदियो। यो क्वेशन पनि सोधेको छ सायद कतिमा सोधेको छ थाहा छ यो सोधेछ बागमती प्रदेशमा यो सोधेछ के त बागमती प्रदेश 2081 सालमा सोधेको क्वेशन हो। के भन्यो
यो त इजीहरू थियो नि, योहरू त इजी छ नि। ल अब यसलाई मेटाउ त। ए यहाँ आउनु मेटाउनु है यहाँ, ठिक छ। ल यसको दोस्रो भाग यहाँ बनाऊ भने मार्कर त्यसबाट निकाल, त्यसमा मार्कर म ल्याएको छु, यहाँ देखिरहेछ। ल त यो हाम्रो 2 नम्बरको यहाँ हामी बनाइदिन्छौँ होइन। 73 को 2 को सल्युसन यहाँबाट गरौँ। ल्याऊ त, वही बेलामा हो मार्कर के भइहाल्यो त, यहाँ छ। त्यसलाई बन्द गर, त्यसलाई लगाऊ। ल यहाँ देखिरहेको छैन है। ल यसमा क्वेसन के छ सुन है। अब के भन्छ, वस्तु बीलाई ए को सतहबाट कति उचाइमा लाग्दा, हेर क्वेसन त्यही छ। अब त्यही क्वेसनमा यो जुन छ नि क्वेसन, यही क्वेसन छ हाम्रो। ल यो छ हाम्रो ए, यो के हो त ए। अब यो पहिले केमा थियो त, यो सतहमा थियो। पहिले केमा थियो बी वस्तु त। अब भन्छ यो सतहभन्दा कति उचाइमा लग्यो बीलाई, कति उचाइमा लग्यो, कति उचाइमा लग्यो भने यसको गुरुत्व प्रवेग कति भइहाल्छ त, 6 कि कति। यसको गुरुत्व प्रवेग कहाँ भागिहाल्यो, यसको गुरुत्व पर 6 मीटर पर सेकेन्ड स्क्वायर भइहाल्छ। कति भइहाल्छ त 6 मीटर पर सेकेन्ड स्क्वायर भइहाल्छ। क्वेसन बुझ्यो बुझेन। मतलब पहिले छलै कतऽ से कहू त, ई सतह पर छलै। आब एकरा कते ऊपर ल जेबै तो ओकर गुरुत्व प्रवेग कते भऽ जेतै, 6 मीटर पर सेकेन्ड स्क्वायर भऽ जेतै। मतलब ऊंचाई पूछी, गुरुत्व प्रवेग ई कथी के मान देने से कहू त, ई कथी के मान है, जी के जी डेस के। ऊंचाई में गुरुत्व प्रवेग देने आ जी के मान त अहाँ सबके सतह में तो था कते होई त 9.8। और ये तो पिंडो देने हवे नहीं देने है, पिंडो था है आ रेडियसो था है, कि वह क्वेश्चन है ना कि फरक क्वेश्चन से कहू तो यही बाटा हमी यसै को गिवन बाटा हम यहाँ लिखना सक्छौँ। तो हम यहाँ यसरी लेख न, ऊंचाई है ना, ऊंचाई में गुरुत्व प्रवेग के मतलब ऊंचाई में गुरुत्व प्रवेग जी डेस बराबर दिएको छ कति त 6 मीटर पर सेकेन्ड स्क्वायर। रेडियस को मान तो यहाँबाट हामीलाई थाहा लागिहाल्छ, त्यही क्वेश्चनबाट अर्थ व्यास थाहै छ। तो डाइरेक्टै हामी सूत्र लगाउँछौँ। सूत्र अनुसार यहाँ ऊंचाई निकाल्नको लागि हामी ऊंचाई h = वाट। सूत्र अनुसार के फर्मुला हुन्छ त, यहाँ हामी डाइरेक्टै फर्मुला लगाइदिने, जी डेस बराबर gm/r + h को होल स्क्वायर लगाउन पाइन्छ नि, किनकि एम त दिएको छ नि यसमा। तो यो जी डेस को मान कति छ 6 आ यो भइहाल्छ हाम्रो 6.67 × 10⁻11 आ यो भइहाल्छ 6 × 10⁻24 बट्टा आर को मान छ कति त 6.4 × 10⁻6 आ प्लस एच को स्क्वायर लेख्न पाइन्छ नि। फेरि तीनवटा हिसाब तिमीहरूको सेम आइहालेछ। हामी फेरि के गर्छौँ, यसलाई योसँग गुणा गर्ने होइन, बरु यस्तो गरौँ, यसलाई म यहाँ राखिदिन्छु, यसलाई म यहाँ राखिदिन्छु, एकदम सजिलो भइहाल्छ। यसलाई यहाँ राख्ने र यसलाई यहाँ, कुरा बुझेको बुझेन। तो यो 6.4 × 10⁻ कति त 6 प्लस एच को स्क्वायर आ यो त माथिमा छँदैछ 6, यो दुवैलाई बरु गुणा गरिदेऊ। त माथिबाट गुणा गर्दा कति आउँछ त, यसलाई गुणा गर्दा 40.02 आउँछ। 10⁻24बाट 11 गयो त 13 आ यो बट्टामा कति आउँछ, दिमाग लगाऊ त। ए बट्टामा कति आउँछ, यहाँ बट्टामा कति लिखते, ये 6 लिखते नहीं, कि 21 से गुना फिर तो क्या कहली दिमाग लगावेला नहीं कहली। हाँ तो के दिमाग लगाउनु पर्ने थियो नि। अब हेरे 6.4 × 10⁻6 छ आ यो एच को यसको स्क्वायर छ, यो दुवैलाई भाग गरिदेऊ, कति आउँछ त, एकरा भाग करू तो 6 पॉइंट समथिंग होते, 6 पॉइंट कथो आए, कते आए, गलती सलती नहीं करब, अगर तक ठीक नहीं से सब है। 6.67 आ 10 को पावर 10 को पावर कति थियो 13, कति छ त 13। आप दिमाग लगे तो 10 पावर 13 जो है तो हम 12 बना रही ना, तो 12 बनाबी तो पॉइंट के कत लजब वही तैयार लजब 66 ना तो ना 12 बनती, तब ना स्क्वायर तब कट जाती यहाँ के। तो 6.4 आ 10 पावर कते तो 6 प्लस एच ई तो होल स्क्वायर में हेबे करे, एक कते कते 66 कर दी, कते कही तो ये होते 66.7 आ 10 के पावर कते कहू तो 12, कैला कि पॉइंट 1 के तारीख उमर लगे तो भऽ एक कम होते। तो 6.4 × 10⁻6 आ प्लस एच
एकर स्क्वायर आपका ई कते के स्क्वायर होते रूट में राखू एक रूट में रख निकाल तो कते हो तब ना ओकर स्क्वायर करबे जना ई कथी के स्क्वायर तो केना निकाल रूट में धऽ के 2 66 तो 2 होते हाँ 8 पॉइंट कुछ 7 पॉइंट कुछ होते 7 पॉइंट हाँ 88 64 हाँ ठीक है हाँ कते आयो भऽ आयल तीन आ 10 के पर कथी से यो 12 है ना तो 12 ऐसे हम के सोचल 6 बनाएर आ यसको होल स्क्वायर गर्न पाइन्छ नि अब यो कैंसिल भयो तो यो भइहाल्छ हाम्रो 6.4 10 को पावर 6 प्लस एच इक्वल टू 8.16 10 को पावर 6 पूरा बुझ्यो अब हम यसलाई यता राख्ने अनि त्यसपछि त्यसलाई घटाइदिने तो यो एच इक्वल टू 8.16 गुणे 10 को पावर 6 माइनस 6.4 इंटू 10 को पावर 6 देखिरहेछ त घटाउ त कति आउँछ अब एकरा में से घटा देबा 10 पावर 6 तो कॉमन में चलल नहीं चलल ये वाला पूछ नहीं एक स्टेप हम नहीं करै छी अहाँ सबके मतलब एहि में से डायरेक्ट घटा सकै छी ने आ अहू में 10 पावर 6 अहू में 10 पावर 6 तो कॉमन में रह जाए कते हो 7.6 आ एकटा ओइ के बाद ठीक है ओते देने इंटू 10 के पावर 6 मीटर आंसर यहाँ देखी रहे छ त भयो यसको मतलब यति ऊंचाइमा गुरुत्व प्रवेगको मान कति हुन्छ त 6 मीटर पर सेकेन्ड स्क्वायर हुन्छ हो अब भइहाल्छ यतिसम्म बुझ्यौ तिमीहरू बुझ्दिनै होला कहाँ त हिसाबे वाला जे पालबै थियो एहिमे बुझ नहीं सकौ त अभी हम 3टा हिसाब एक बनिहाल्छ नि घरमा बनाउने प्रयास गर्ने यस्तो छ कि अहिले म तिमीलाई 3वटा हिसाब बनाएको छु नि सेम थियो एउटा बिना पिन वाला पनि बनाएको छु आ यो म पिन वाला बनायो एउटा अझै पिन्नी वाला बनाएको थियो सेम हिसाब बनाइरहेको छु आ सब में सुनू न सब में हम अच्छे के मान निकाल रहल छी तोरी यू यसमा पनि अब यसको मान कसरी निकाल्ने तिमी हेर अब दिमाग लगाउ त यहाँ a + b को होल स्क्वायर गर्दाखेरि कत्रो ठुलो बनिहाल्छ हिसाब पनि बन्दिन आ दुगो एच चलते एच स्क्वायर में चलते एक एच चलते तोरा में त गड़बड़ा होते तै के लागि की करै छी त अहाँ के ओहो तारी स्क्वायर बनावे के प्रयास करै छी तब ना स्क्वायर कट जाए है ई हिसाब सब बनाबी त बन जते मेटाओ अब लास्ट ही छ अब क्वेश्चन नंबर कति छ त 74 कति बजे से अहिले 5:25 हो 7 बजे साँझ पर्छ पगल भी बस पूरे गाइड निक से पूरे निक से गाइड बोखार लागे छै के भए छै लाइट दिए छै न म कति रात तो खाइ रहे छै बाप रे 1 घंटा भए गेल तो 1 घंटा तो भेलै ठीक ही देखी रहे छै अहिले कारी लागि रहे छै फोकस गर्छ त कारी आउँदैन 74 नंबर पनि हिसाबे होला के होला हैन यसमा हो दुईटा छ एउटा वस्तुलाई पृथ्वीको सतहबाट यति सेकेन्डमा यति ऊँचाइमा यो इजी हिसाब छ तलबाट माथि एउटा वस्तुलाई पृथ्वीको सतहबाट 10 सेकेन्डमा 80 मिटर ऊँचाइमा पुर्याउनको लागि कति गतिमा फालेको हुनुपर्छ यू को मान सोधिरहेको छ ल रे एउटा वस्तुलाई पृथ्वीको सतहबाट 10 सेकेन्डमा तिम्रो ऊँचाइमा पुर्याउनको लागि ल एउटा वस्तु छ यसमा ध्यान है यो एउटा वस्तु छ यसलाई माथि फालिरहेछ हैन 10 सेकेन्डमा कतिमा त 10 सेकेन्डमा कति मिटरमा पुगाउनु छ त 80 मिटरमा कति मिटरमा त 80 मिटरमा ऊँचाइमा पुर्याउनको लागि कति गति फेक्नुपर्छ यसको मतलब यसलाई कति सुरु गतिले फेक्नु मतलब सुरु गति कति छ त्यो सोधिरहेछ हैन यू इक्वल टू वाट यो छ हिसाब कति गतिले फ्याँक्यो भने 80 मिटर ऊँचाइमा पुग्न सक्छ ल क्वेश्चन नंबर छ यो 74 को
सोल्युसन यो सोधेको छ कि छैन? यो पनि सोधेको छ कोशी प्रदेशमा 80 को कोशी होइन वो लिख दे सर। हो कोशी प्रदेशमा सोधेको छ 80 सालमा। ए त्यत्रो कहाँ याद हुन्छ? ल यसमा के छ त उचाइ h इक्वल टू छ हामीहरूको 80 मिटर ठिक छ। समय दिएको छ यसमा समय दिएको छ टी कति त 10 सेकेन्ड त सुरुको गति यो सोधिरहेको छ ठिक छ। यो इक्वल टू वाट तिमीहरू जबकि गुरुत्व प्रवेगको मान थाहा छ तिमीहरूलाई गुरुत्व प्रवेग जी को मान कति हुन्छ त 9.8 स्क्वायर हैन। सूत्र अनुसार हामीले के पढेछौँ एगो पढ़ने छी ऊपर से जो नीचा फेंकी से वाला पढ़ने छी ना हाँ सर नहीं पढ़ने छिए एच इक्वल टू यू टी प्लस हाफ जी टी स्क्वायर एकरा 80 मीटर फुगावे के है यू के मान निकाले के है टी के मान कते देने है तो अहाँके 10 है ना त्यसपछि 1/2 आ जी को मान यहाँ माइनस में हुन्छ कि प्लस में हुन्छ कति म जी के मान -9.8 आ 10 को स्क्वायर तो अब हेर त कति आयो यो भयो 40 प्लस 1/2 गुण गर त कति आयो यसलाई डाइरेक्टली म माइनस गरिदिन्छु हुन्छ यो माइनसले यो माइनस भइहाल्छ गर्न कति आउँछ 100 गुणे 9.8 980 आउँछ हेर त जा रे जा यो 40 छैन यो यू छ यो 10 यू छ कति छ त यो कति आयो हाँ बट्टा 2 490 है ना तो 490 है ना यो तो माइनस में हुन्छ नि यति माइनस 490 यसलाई म उतै राख्छु यसलाई यता यो यू छ यो यू यता आएपछि 10 यू बराबर यो त प्लस में आइहाल्छ नि त 490 प्लस 80 कुरा बुझेन तो यू इक्वल टू 517 आउँछ बट्टा 10 तो 57 मीटर पर्छ यसको मतलब त्यसलाई कति गतिले फेकेको छ त 57 मीटर पर सेकेन्ड को गतिले फेकेको छ यसरी माथि कुरा बुझ्यो यो यू छ यसमा अझै एउटा क्वेसन छ त्यसपछि यो खत्म भइहाल्छ यदि पृथ्वी को सतह में गुरुत्व प्रवेग को मान दिए 10 मीटर पर सेकेंड स्क्वायर यहाँ देखिरहेछ होला पृथ्वी को सतह में सेकेंड पार्ट क्वेश्चन नंबर 74 है ना पृथ्वी को सतह में गुरुत्व प्रवेग कति दिए छ त 10 मीटर पर सेकेंड स्क्वायर कहाँ भागे हम हो पृथ्वी को सतह फेरि त्यही क्वेश्चन आयो ऊंचाई में गुरुत्व प्रवेग ऊंचाई में गुरुत्व प्रवेग यसलाई के मान्छौँ हामीहरू जी कि जी डैश 6.5 मीटर पर सेकेंड स्क्वायर ठीक छ यति दिएको छ अब के भनेको छ भने पृथ्वी को मास र रेडियस दिएको छ हैन पृथ्वी को पिंड m इक्वल टू 6 गुणे 10 को पावर 24 केजी र अर्धव्यास r इक्वल टू 6400 किलोमीटर 6.10 को पावर कति आयो त 6 मीटर ल अब ध्यान दिएर सुने
अब फेरि हामीलाई के निकाल्नु पर्छ त उचाइ के निकाल्नु त यो बराबर वाट कुरा बुझिरहेछ फिगर हामी पार्न सक्छौँ यहाँ कोर्न सक्छौँ कौन बोला ये 6400 किलोमीटर है तो मीटर में लगे तो 1000 से गुना कर तो 6400 पर कई जीरो भर से कहूँ तो 2 छबे कर लिया 3 टारो थपा तो 5 गो आ पॉइंट अपना सब 4 दिलिए तो 6 गो भऽ ये सब तो सिखेने यहाँ सबके न ल यहाँ हाइट निकाल्न सोधिरहेछ जबकि यहाँ जीडीएस को मान हामीलाई कति दिएको छ त 6.5 मीटर पर सेकेंड स्क्वायर र सतहमा जी को मान दिएको छ योपालि 9.8 दिएको छैन कति दिएको छ त योपालि 10 दिएको छ आ मास र रेडियस हामीलाई दिएकै छ हैन यो रेडियस पनि दिएको छ र मास पनि दिएको छ क्वेश्चन यस्तो छ कुरा बुझ्यो सेमै क्वेश्चन छ फेरि 6 × 10 पावर 24 अब 6 पॉइंट दिया गया पॉइंट नहीं होती लो रे सेम तेहने जगह फिर उन्हें बना दे अपना से ठीक है तो सूत्र अनुसार फिर यहाँ हमला तो दिए कुछ के दिए कुछ पिंड दिए कुछ र रेडियस पनि दिए कुछ तो हमें कौन फॉर्म लगाने GM/R हो अई बाजी यहाँ से सारे वाला काम नहीं करो कहीं का निक से देखो कि चारिटा क्वेश्चन एक के रंग के है जैन नहीं समझ में आए तो हमारा कहो कि सर ये नहीं बुझलिए लेकिन एकदम निक से देखो सारे वाला काम नहीं करो सबसे लास्ट वाला है यो फार्मूला के जी डी एस बराबर डायरेक्ट फार्मूला लगाने हमें GM/R + S को होल स्क्वायर ठीक है तो मान तो लिखा हुए हम जी के वैल्यू ये नहीं लिख लेते अपना सब ये लिख सकते जी के वैल्यू का देता 6.67 10 के पावर -11 यम के वैल्यू कहते होल पृथ्वी के पिंड 6 × 10 के पावर 24 बट्टा एकदम ध्यान से देखो कत नहीं बुझे से बात कहो आर के वैल्यू देना होगा कते था 6.4 × 10 के पावर 6 प्लस h के होल स्क्वायर आ जी डेस को मान दी की थी है ना तो ठीक है इसलिए मैं यहाँ लेके दिन फर्क पड़ देगा इसको वैल्यू कह दिए कुछ था 6.5 लिखना पाइन नहीं अब तिमीहरूले मैं एउटा तरीका सिखाएको थिएँ के सिखाए थिएँ यसलाई हामी यहाँ राखिदेऊ अनि यसलाई न एकरा नीचा में लाया एकरा ऊपर में तो एक कतारी लिख सकै छी एकरा सही से एकरा ऊपर में लगे एकरा हम पहले लिख दी तो फर्क पड़ते तो ये 6.4 × 10 के पावर 6 h के होल स्क्वायर ठीक आ दुनू के गुणो कर लो आ तै पैसा इसे भाग कर देवे ये तो बुझ ई भते 40.02 आ 10 के पावर ई भते 13 आ बट्टा भते कते तो 6 पॉइंट ये तक बुझली कि बुझली ये तो बुझली केना के लिए से वही तारीख लिख दिन तो इससे नहीं फर्क पड़ते एकरा आइए धो दिलिए आ एकरा आइए लगे तो ये मतलब ये रख दे एक तारीख आ ई चीज गेली नीचा में आ वही दुनू के गुना करके एते आयल समझ में आयल के अब है 6.4 10 के पावर 6 प्लस h को होल स्क्वायर आब एक दुनू कथी करबे तो भाग का फिर उहे जना हाँ कते भी करू तो कते हो 6.15 आ 6 आ 10 के पावर 13 तो एक हम 61.6 तो जोड़ा में बनाओ तो 61 करे पड़ती ना तो ये दिखाई देखो तो 6.4 10 के पावर 6 प्लस h के होल स्क्वायर आई भगल यहाँ कहते तो 61.5 आ 10 के पावर अब जा 10 पर एक कहिए दी अब ना एक 6 आ एक स्क्वायर होता है एकरा हम की लिए तो स्क्वायर बना दिलिए एकरा मतलब एकरा कथी के लिए तो एक वही लगती 61 हो गए जा गड़बड़ाइए दिलिए ई तो बाढ़ी रहती ना आब स्क्वायर बनोबे ना बात नहीं बुझली न एक स्टेप नहीं एक स्क्वायर बने नहीं चले ताले हम चले लिख देने तो आब एक रूट में रखबे कथी में रखबे तो 61.500 के रूट में रखबे तो कते हो गया 61.500 आइए लिख दी ठीक है भाई आइए लिख दी बीच में आई के बाद तो ये हो गए 6.4 10 के पावर 6 आई प्लस h के होल स्क्वायर ये कते का भी हमें 7.84
8 4 आ 10 के पावर कते भऽ गेल तऽ 6 आ एकर होल स्क्वायर होते से कहू तऽ वही चीज़ के एते के लिख लिए ठीक है। आब स्क्वायर स्क्वायर कैंसिल तो ये भऽ गेलै 6.4 आ 10 के पावर कते तऽ 6 प्लस एच आ ई भऽ गेलै 7.84 आ 10 के पावर 6। आब की करबै तऽ एच के रह देबै ओके घटा देबै तो होते एच बराबर 7.8 आ इंटू 10 के पावर 6 माइनस 6.4 आ 10 के पावर 6 तो एहिमे से ई घटा देबै 10 पावर 6 में तो कम नहीं में रह जाते तो एच इक्वल टू घटेबू तो कते हो गया 7.8 माइनस 6.4 आ 10 के पावर 6 तो दोनों में कॉमन चले हमें तो एच इक्वल टू कते हो गया 1 पॉइंट कहाँ भाई गए कते हो गया 1.4 आ 10 के पावर 6 मीटर आंसर। एहि के मतलब कते ऊंचाई में तो एते ऊंचाई में गुरुत्व प्रवेगमान 6.5 तो ये आंसर देना 4 आरो 1.4 के बाद हो चलो पूछो ठीक है उतना लिखबी तो गलती नहीं होते। लो एहि प्रकार से अहाँ सबके कथी भऽ गेलै तऽ डी के जे बाकी छल अपना सबके से सब खत्म भऽ गेलै पूरा बुझे ना ल यहाँ समय हम खत्म करी सके छौं।